मेरो नाम चाहिँ अमृता गेवाली हो, म 28 वर्षको अहिले चाहिँ म करुणा फाउन्डेसन नेपालमा चाहिँ 2 वर्षदेखि काम गर्दै आएको छु। अनि हाम्रो एउटा प्रोजेक्ट छ परिवर्तन अङ्गालो भन्ने, त्यो कार्यक्रमले चाहिँ हाम्रो यो जुन हाम्रो समाजले हेर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई जुन समाजले हेर्ने दृष्टिकोण छ त्यो साथसाथै र भौतिक पूर्वाधारहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्छ भन्ने वकालत गर्दै आइरहेको छ। र त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो यो ऱ्याली आयोजना गरेको हो, किनभने भर्खरै चुनाव सकिएको छ, हाम्रो काठमाडौँको मेयर पनि हुनुहुन्छ होइन, धेरैजनालाई चाहिँ उहाँलाई चाहिँ अलिकति दबाब दिनको लागि अहिले चाहिँ हामीलाई विशेष गरी यो रोडहरू चाहिँ एकदमै सबैलाई गाह्रो भएको छ, तर हुलचेयर प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ अझ नै धेरै गाह्रो भएको छ, क्या जताततै हुलचेयर यो हाम्रो बाटोहरू भत्काएको छ, बनाएको छैन होइन, र अन्य अरू सार्वजनिक भवनहरू पनि हुलचेयर एक्सेसिबल छैन, त्यसै कारण चाहिँ अब हामी हुनुपर्छ यो भनेर चाहिँ आज हामीले यो दबाब दिनको लागि चाहिँ हामीले गरेको ऱ्याली। मेरो सानो म 3 वर्षको उमेरमा चाहिँ म परिवारसँग इन्डियाबाट नेपाल फर्किँदाखेरि चाहिँ मेरो बस एक्सिडेन्ट भयो, त्यही भएर चाहिँ बस एक्सिडेन्ट भएपछि चाहिँ मेरो मेरुदण्ड पक्षघात भन्छ, र चाहिँ मेरो यो आधा कम्मर भएको तल चल्दैन, त्यही कारणले चाहिँ म हुलचेयर प्रयोग गर्दैछु। मैले चाहिँ 4-5 वर्षदेखि चाहिँ हुलचेयर प्रयोग गर्दैछु, किनभने हाम्रो पहिला एक्सिडेन्ट मलाई त म सानैमा भयो मलाई त्यो भएर खासै याद छैन होइन, हिँड्दाखेरि अनुभव कस्तो हुन्छ भनेर, जुन पछि हुनुभएको एक्सिडेन्ट भएकोहरूलाई चाहिँ उहाँलाई अलिकति डिप्रेसन हुने, किनभने लाइफ कम्प्लिटली चेन्ज हुन्छ, हामीले जब हामीले गर्ने डेली एक्टिभिटिजहरू नै हामीले हिँड्न सक्दा र हुलचेयरमा बस्दाखेरिको चाहिँ पुरै फरक हुन्छ होइन, त्यो भएर सुरुमा चाहिँ गाह्रो हुन्छ, तर हामी त्यो बिस्तारै गर्दै गर्दाखेरि हामीले जब हामीले हुलचेयरमा बस्दै गर्दा चाहिँ त्यो हामीले हरेस मान्नु पर्दैन, किनभने जसरी हामी हुलचेयर प्रयोग नगर्दा कामहरू गर्न सक्छौँ, हामी हुलचेयरमा बसेर नै हामीले गर्न सक्ने सबै कामहरू छ, बस यति हो कि हाम्रो लागि हुने हाम्रो टेक्नोलोजी अपाङ्गता मैत्री हुनु पऱ्यो होइन, हाम्रो भौतिक संरचनाहरू हुलचेयर प्रयोग गर्नेको लागि भयो भने चाहिँ अरू व्यक्ति जस्तो गरेर हामी पनि गर्न सक्छौँ, र हामीले हौसला चाहिँ हामीलाई हार चाहिँ मान्नु पर्दैन। सरकारले चाहिँ गरि नै रहनु भएको छ पोजिटिभ पार्ट, अहिले पहिला 10 वर्ष अगाडि र अहिलेमा धेरै कुराहरू परिवर्तन आएको छ होइन, हाम्रो कुनै कुनै सार्वजनिक अहिले अपाङ्गता मैत्री हुँदै आइरहेको छ, हाम्रो कानुनहरू सबै कुराहरू छ, त्यसको कार्यान्वयन मात्र हुन बाँकी छ होइन, अहिले भएको कानुनहरू चाहिँ चाँडो सक्दो चाँडो चाहिँ कार्यान्वयन हुनु पऱ्यो भन्न चाहन्छु सरकारले।